पत्रकार साथीहरु केन्द्रीय समिति को बैठक चलिरहेको छ र केन्द्रीय समितिमा केही प्रस्तावहरु प्रस्तुत भएका छन्। त्यसमा प्रमुख प्रस्ताव भनेको अधिवेशन सम्बन्धमा हो, महाधिवेशन सम्बन्धमा। महाधिवेशन भाद्र 17-16 देखि 19 गते अन्तिम महाधिवेशन गर्ने गरेर प्रस्तावित गरिएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ असार 6 गतेको 5 गतेको ठाउँमा साउन 12 गतेबाट स्थानीय तहको निर्वाचन सुरु गर्ने, वडा तहको निर्वाचन सुरु गर्ने र भाद्र 16 गते केन्द्रीय महाधिवेशन सुरु गरेर 19 गते समापन गर्ने, त्यो कार्यतालिका सहितको अधिवेशन कार्यतालिका प्रस्तावित गरिएको छ। त्यसमा छलफल हुँदैछ। अहिले हाम्रो जुन भाद्रमा अधिवेशन सम्पन्न गर्नुपर्ने जुन वैधानिक सीमा छ त्यसलाई ध्यानमा राखेर यो कोभिड महामारी सँगसँगै यो वर्षायामको पनि महामारी नै होला जस्तो छ। यसपाल धेरै ठुलो यो वर्षा हुने फोरकास्ट भइराखेको छ। त्यसको बावजुद त्यो अधिवेशन सम्पन्न गर्ने मनसायका साथ प्रस्तावित छ। त्यसमा कसरी त्यो सम्भव गर्न सकिन्छ, व्यावहारिक रूपमा सम्भव गर्न सकिन्छ भन्ने बारेमा आज छलफल होला र यसको चाहिँ अन्तिम टुङ्गो चाहिँ केन्द्रीय समितिको छलफलपछि त्यसको हामीले निर्णय लिन्छौँ। त्यसभन्दा बाहेक यो अहिले बाढी पहिरो देशमा सुरु भइसकेको छ। यो सिन्धुपाल्चोकमा इन्द्रावती नदीमा आएको बाढीले गर्दा जुन त्यो मेलम्ची बजार, मेलम्ची बाँध लगायत त्यहाँको धेरै एरिया प्रभावित भएको छ, धेरै विस्थापन भएको छ, मृत्यु भएको छ। यसमा पार्टीले दुःख प्रकट गरेका छ र तत्काल तिनै तहको सरकारहरूले चाहिँ पूर्ण प्राथमिकताका साथ राहत उद्धारमा केन्द्रित हुन हामीले माग गरेका छौँ। हाम्रो पार्टी पनि त्यसमा क्रियाशील भइसकेका छ। त्यस्तै गरेर चाहिँ कोभिडको सन्दर्भमा अर्को प्रस्ताव छ। कोभिडको सन्दर्भमा सरकारको उदासीनता र अक्रमण्यताको कारणले कोभिडको व्यापक विस्तार भयो, जसको कारणले लकडाउन गर्नुपर्ने अवस्था आयो र लकडाउनलाई चाहिँ सरकारले चाहिँ एउटा सुरक्षा कवच, सत्ता जोगाउने सुरक्षा कवचको रूपमा सरकारले प्रयोग गरिराखेको छ। त्यसलाई हामीले निन्दा गरेका छौँ र जुन हामीले गत समयमा पनि बुदागत रूपमा रोकथाम, उपचार र राहतको लागि सरकारले चाहिँ काम गर्नु पर्यो भनेर गम्भीर रूपमा ध्यानाकर्षण गराएका थियौँ। त्यसमा गम्भीर हुन माग गरेका छ र सँगसँगै यो जुन खोप छ, खोप नै सबभन्दा यो रोकथाम गर्ने उपाय खोप नै हो। तर खोपका सम्बन्धमा केही नयाँ कुराहरू चाहिँ हुन सकेका छैन। पहिला खोप लिएकाहरूले पनि अहिले चाहिँ खोप लिन नपाउँदा पहिला खोप लिएको प्रभाव पनि न्यून हुने अवस्था आएको छ। त्यो तत्काल खोपको सुनिश्चितता गर्न र हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय समुदायलाई पनि अनुरोध गरेका छौँ, विभिन्न राष्ट्रहरूले प्रतिबद्धता पनि गरेका छौँ, त्यसलाई स्वागत गर्दै नेपालको वस्तुस्थितिलाई ध्यानमा राखेर त्यो विभिन्न देशलाई दिने भनेको चाहिँ खोप नेपाललाई प्राथमिकताका साथ तत्काल चाहिँ उपलब्ध गराउनको लागि अन्तर्राष्ट्रिय समुदाय मित्र राष्ट्रहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ र सँगसँगै हाम्रो जुन चाहिँ समग्र पार्टी संरचना छ यो कोभिडको दौरानमा उपचारको सिलसिलामा, रोकथामको सिलसिलामा, राहतमा पनि संलग्न छ र हामीले आह्वान पनि गरेका छौँ, उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिएका छौँ र सँगसँगै हाम्रो जनसम्पर्क समितिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग। त्यसबाट हामी 50 चाहिँ कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर यो चाहिँ ठुलो क्षमताको किनेर वितरण पनि हामीले चाहिँ गर्दैछौँ। अरू उहाँहरूको सहयोग थप आएपछि आवश्यकता अनुसार अरू सहयोग पनि हामी यो दिलाउँछौँ। जिल्ला जिल्लामा अक्सिजन लगायत अरू जुन आवश्यकता छ हाम्रो पार्टीको क्षमताले भ्याएसम्म
50 वटा किनिसकेका छ, त्यो जिल्ला जिल्लामा वितरण पनि हुँदैछ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अरू पनि हामी चाहिँ वितरण गर्छौँ र समग्र चाहिँ सहयोगी जनसम्पर्क समिति र हाम्रो पार्टीको विभिन्न निकायहरू जो आफै क्रियाशील भएर आफ्नै पैसा निकालेर स्वास्थ्य सामग्री उपलब्ध गराउँदैछन्, मास्क वितरण गर्दैछन्, राहत सहयोग गर्दैछन्, उहाँहरूलाई पनि हामीले धन्यवाद दिएका छौँ। मूलत एउटा 3 वटा चाहिँ यो प्रस्ताव आज छलफलमा छ। यो 2 बाढ पीडितको प्रस्ताव र यो कोभिडको प्रस्ताव त त्यसमा कुनै बहसको केही विषय छैन, यो त पारित भइहालिने विषय हो। र महाधिवेशनको सम्बन्धमा मैले भने साउन 12 गते अधिवेशनको प्रारम्भ गरेर भाद्र 16-19 गतेसम्म समापन गर्ने प्रस्ताव छ, कार्य समितिमा प्रस्ताव गरिएको छ र त्यसमा चाहिँ त्यसलाई कसरी सम्पन्न गर्न सकिन्छ भनेर छलफल भइराखेको छ। रक्षा कवच यस मानेमा बनाए कि उहाँलाई के लागिराखेको छ भने कोभिड सङ्क्रमण छ, अब उपचार र रोकथामको कुनै प्रबन्ध उहाँले समुचित गर्नु भएन, त्यो गरेको भयो लकडाउनै गर्नुपर्ने अवस्था आउने थिएन। लकडाउनको अवस्थामा नागरिकहरू चाहिँ जति नै सरकारसँग असन्तुष्ट भए पनि सडकमा निस्किन सक्ने चाहिँ अवस्था छैन, त्यसलाई चाहिँ उहाँहरूले आफ्नो सत्ता जोगाउने एउटा कवचको रूपमा यो चाहिँ लकडाउनलाई लिइरहनु भएको छ या सङ्क्रमणको अवस्थालाई लिइरहनु भएको छ। र सङ्क्रमणबाट उहाँहरू चाहिँ दुखी हुनुपर्ने, यसलाई कसरी चाँडोभन्दा चाँडो चाहिँ कम गर्ने रोक्ने भन्ने ठाउँमा यसले त उहाँ चाहिँ अब सत्तामा हामी झन् सुरक्षित भयौँ, कोही विरोधमा निस्किन सक्दैनन्, बाहिर आउन मिल्दैन भनेर उहाँहरू यसमा चाहिँ सहज महसुस गरिरहनु भएको छ, क्या जनता असहज महसुस गरिरहेछ, जनता दुःख पाइराखेको छ, उपचार नपाएर होस्, उपचारको पहुँच नपुगेर होस्, या यो लकडाउनको कारणले जुन चाहिँ श्रमिक वर्ग यो निम्न आय भएको वर्गहरू आहत छन्, उनीहरू समस्यामा छन्, हातमुख जोड्न चाहिँ गाह्रो भइराखेको छ, ती कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। जनता आहत भइराखेको छ, अत्यन्त दुःख अप्ठ्यारोमा छ, सरकारले चाहिँ राहत महसुस गरिराखेको छ कि अब विरोध गर्न कोही पनि सडकमा चाहिँ निस्किन सक्दैनन्। त्यस अर्थमा चाहिँ सरकारले यसलाई चाहिँ के छ भनेदेखि यसबाट दुखी भएर यसलाई चाहिँ कसरी युद्ध स्तरमा काम गरेर चाँडोभन्दा चाँडो यसबाट नेपाली जनतालाई मुक्त दिने भन्दा पनि यो सत्ता को निरन्तरताको लागि उहाँहरूले सहज महसुस गरिरहनु भएको हुनाले यो चाहिँ सुरक्षा कवचको रूपमा लिइरहेको हामीले महसुस गरेका छौँ। अब साउन 6 भनेको थियो, अहिले अलिकति परिमार्जन गरेर चाहिँ साउन 12 त्यही अनुसार अलिअलि चाहिँ त्यही अनुसार केही दिन चेन्ज भएको छ, त्यसको कार्यतालिकाहरू त आइहाल्छ, त्यो पनि अब फाइनल अहिले निर्णयमा के हुन्छ।